यदि विदेशको कुरा गर्नुहुन्छ भने त मलाई रुन मन लाग्छ। विदेश भनेको समुद्रमा हाम फाले जस्तै हो। पौडिन जान्नेहरू तैरेर आउने हो, नजान्नेहरू त्यहीँ हराउने हो। तपाईको एजुकेसन र तपाईको काम चाहिँ फरक कुरा हो। एजुकेसनले इन्फर्मेसन दिन्छ, कामले प्र्याक्टिकल गराउँछ। सुट पसलमा 4 बजेसम्म टिचर हुने, भाइस प्रिन्सिपलको रोल र टिचर भएर काम गरेर आउने, 4 देखि 8 बजेसम्म चाहिँ म त्यो पसलमा काम गर्न थालेँ क्या। हामी कुनै उद्यमशीलता गर्नु पर्यो, हाम्रो सोचाइ कहाँबाट सुरु हुन्छ थाहा छ? बाबाले पैसा दिनुहुन्न बाट सुरु हुन्छ क्या। के सुरु हुनु पर्यो नि? मसँग 1 रुपियाँ छ। अब अहिलेको चाहिँ समय कस्तो छ भने तपाईँलाई युवाहरू चाहिँ देशमा बस्न चाहिँ एकदम नमान्ने होइन, बाहिर जाने, विदेशमै सबै थोक छ भन्ने मानसिकता भएको युवाहरूको यो जमातमा चाहिँ कोही युवाहरूले म बाहिर जान्न, म आफ्नै देशमा बसेर उद्यम गर्छु भनेर भनिरहँदाखेरि त्यो युवाले कस्तो किसिमको सिप र कस्तो किसिमको मानसिकताहरू चाहिँ तयार गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई? नमस्ते, म सम्वेत तिमिल सिन्हा। हजुरहरूलाई म टेक्सास पोडकास्टमा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ हाम्रो युवा व्यवसायी सुटमाला कम्पनीका डाइरेक्टर मिस्टर राज कार्की। आउनुहोस् राज कार्कीलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। राज कार्की, तपाईँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच। हजुरले चाहिँ यो सानै उमेरमा चाहिँ एउटा व्यवसाय गर्नुभयो, जुन तपाईँको व्यवसाय चाहिँ अहिले जे होस् यो बजारमा चाहिँ एकदमै पपुलारिटी भइरहेको छ होइन। सुटमाला भन्दा चाहिँ हरेकको मुखमा, अब हरेकको ठाउँमा चाहिँ पपुलर भइरहेको छ। यो यात्राका केही कुराहरू तपाईँ यसो हामी सामु सेयर गरिदिनुहुन्छ कि? यस्तो हो, एउटा चाहिँ अब अहिले मैले एउटा एकाडेमिक टाइमबाट मैले चाहिँ फेसनसँग आफ्नो जीवन करियरलाई चाहिँ अपग्रेड गर्ने क्रममा चाहिँ अहिले मैले सुटमालक नामक फेसन कुरालाई बजारमा लगिरहेको छु। त्यो कुरा चाहिँ एउटा चर्चाको विषय बनेको छ अहिले सबै सेक्टरहरूमा। हामीले चाहिँ मिडियाको हरेक कलाकारदेखि लिएर, पत्रकारदेखि लिएर, नेतादेखि लिएर सबैलाई चाहिँ हामीले फेसनसँग रहेका कपडाहरू चाहिँ तयार गरिरहेको अवस्था छ। यसको एउटा थालनी चाहिँ के रहेछ भन्दाखेरि मैले चाहिँ यसलाई तपाईँले देखेको सपना, तपाईँको इनर्जी मिल्यो भने चाहिँ सफलता पाइँदो रहेछ। मलाई चाहिँ के लाग्थ्यो भन्दा तपाईँ जे काम गर्नुहुन्छ त्यो काममा तपाईँ रमाउनु भने सफलता हो जस्तो लाग्छ। म पहिला स्कुलिङ सेक्टरमा थिएँ, म स्कुलमै रमाउँथेँ। म भाइ बहिनीहरूसँग, अभिभावकसँग, विद्यार्थीसँग नाच्दा हाँस्दा खेल्दा पढ्दा म रमाउँथेँ। जब मैले चाहिँ आफ्नो फेसन करियरमा काम गरेँ र मैले चाहिँ फेसन भनेको चाहिँ मेरो सपना हो, यो मेरो कर्म हो र यो यसैमा मैले राम्रो काम गर्नुपर्छ भन्नेको एउटा चाहिँ प्रतिबिम्ब हो। त्यो प्रतिबिम्बलाई चाहिँ जहिले आफ्नो सपना र करियरको बारेमा तपाईँले सोच्यो भने चाहिँ हामी सफल हुने गर्छौँ। हाम्रो चाहिँ के छ भन्दाखेरि हामी चाहिँ किन कन्फ्युज हुन्छौँ हाम्रो करियरमा भन्दा चाहिँ तिम्रो सपना के हो भन्यो भने डक्टर हुने हो, अनि हामी चाहिँ मोबाइलमा लुडो खेलिरहेको हुन्छौँ, क्रिकेट हेरिरहेको हुन्छौँ होइन, अथवा फुटबल हेरिरहेको हुन्छौँ, मिलो भने अहिलेको चाहिँ विभिन्न खालका गेमहरू हेरिरहेको हुन्छौँ। आफ्नो सपना जे हो त्यही सपनामा हामीले चाहिँ हरेक आफ्नो समय समर्पित गऱ्यौँ भने चाहिँ हामी सफल हुन्छौँ। यदि डक्टर नै तपाईँको सपना छ भने तपाईँले डक्टर चाहिँ विश्वमा कस्तो कस्तो क्रिटिकल कामहरू गर्नुभएको रहेछ, सबैभन्दा सानो उमेरमा कुन डक्टर हुनुभएको रहेछ, कुन डक्टर चाहिँ आज विश्वको सबैभन्दा बढी महँगो डक्टर हुँदो रहेछ भनेर तपाईँले यति रिसर्चको रूपमा हेर्नुभयो भने चाहिँ तपाईँको आफ्नो डक्टरप्रतिको सपना पुरा हुन्छ जस्तो लाग्छ। तर हाम्रो नेपालमा के खालको छ भन्दा पढाइ एकतिर छ होइन। हामी लक्ष्मीप्रसाद देवकोटाको जन्ममिति थाहा भएन भनेर हातमा कुटाइ खाएको विद्यार्थी हो म, तर जिन्दगीमा लक्ष्मीप्रसाद देवकोटा काहीँ पनि जीवनमा आउनुहुन्न। उहाँको कुनै चाहिँ मैले जीवन निर्वाह गर्दा लक्ष्मीप्रसादको जन्ममिति र मृत्यु चाहिँ मैले थाहा पाइनँ भने मेरो जीवन अपुरो हुँदैन क्या। त्यसले गर्दा इन्फर्मेसन मात्र एजुकेसन होइन, जीवनको एउटा मार्ग अर्कै कुरा छ। त्यसले गर्दा म सबैलाई चाहिँ के भन्न चाहन्छु भन्दा उद्यमशीलता होस् या जुनसुकै काममा गर्नुहुन्छ, तपाईँको एजुकेसन र तपाईँको काम चाहिँ फरक कुरा हो। एजुकेसनले इन्फर्मेसन दिन्छ, कामले प्र्याक्टिकल गराउँछ। त्यसले गर्दा जिन्दगीमा चाहिँ एजुकेसन पनि इम्पोर्टेन्ट कुरा हो। एजुकेसनलाई प्र्याक्टिकल गर्नु चाहिँ सबैभन्दा सार्थक कुराहरू जस्तो लाग्छ। त्यो कुरा चाहिँ मैले मेरो लाइफमा सुटमाला मार्फत गरिरहेको छु। हरेक उद्यमीको चाहिँ पछाडि केही न केही कारण हुन्छ होइन, केही कुराले प्रेरित गरिरहेको हुन्छ एउटा उद्यम व्यवसायीलाई। अब राज कार्कीलाई चाहिँ कस्तो कुराले चाहिँ आफूले उद्यमशीलता बन्छु भनेर चाहिँ होइन, उद्यमशील बन्छु अनि यो राज्यमा चाहिँ म केही कन्ट्रिब्युट गर्छु भनेर के कुराले चाहिँ प्रेरणा दियो? यस्तो हो, मलाई चाहिँ मेरो एउटा सानैमा मेरो दिमागमा भएदेखिको बाल्यकालदेखि के थियो भन्दा मान्छे जन्मिन्छ र मृत्यु निश्चित छ भन्ने लाग्थ्यो मलाई। अनि त्यो लाग्दा चाहिँ मलाई के लाग्थ्यो भन्दा बाँचुन्जेल चाहिँ खतरा काम गर्नुपर्छ।
अनि जब मान्छे चाहिँ मृत्यु हुँदा पनि त्यसको चाहिँ एउटा जीवन रहिरहोस् न भन्ने चाहिँ मेरो जीवनमा रहन्थ्यो। त्यतिखेर मैले स्कुल करियर सुरु गरेँ। स्कुल करियरमा पनि म इभन सानै उमेरको फेमस प्रिन्सिपलकै रूपमा काठमाडौँमा स्थापित भएको थिएँ। तर एउटा विडम्बना मलाई के भयो भन्नुहुन्छ भने भूकम्प आयो र मेरो अलिकति आर्थिक अवस्थाको कारणले मैले एउटा पार्टनरसिप चाहिँ छोड्नु पर्यो र मैले त्यो छोडेँ। छोडिसकेपछि म पछि एउटा आफूलाई अनकन्ट्रोल रूपमा चाहिँ काम गर्ने क्रममा चाहिँ मैले आफूले 6-7 महिना काम गरिनँ, जो बेला चाहिँ म दुबईको वरिपरिको ओमन लगायतका कन्ट्रीहरूमा 6 महिना चाहिँ मैले घुमेर आफूलाई त्यहाँ चाहिँ कन्ट्रोलिङ गरेर नेपाल आएँ। नेपाल आएपछि मलाई के थियो भन्दा अब मैले एउटा राम्रो उद्योग गर्नु छ। उद्योग के गर्ने भन्दाखेरि अब म चाहिँ मेरो नामको ब्रान्डिङमा चामल खोल्छु। मेरो घर विराटनगरबाट चामल ल्याउँछु र बोरामा चाहिँ राजश्री चामल भन्ने बनाउँछु। यो राजश्री चामल कसको हो भने चाहिँ राजकार्कीको हो भन्ने हुन्छ भनेर राजश्री चामलको ब्रान्ड खोल्छु भनेर चाहिँ मैले एउटा यस्तै खालको एउटा ठाउँ लिएँ बालकोटमा। ठाउँ लिएपछि चाहिँ मम्मीले के गर्नुभयो भनेपछि बाबु यो ठाउँ त हुँदैन नि। किन हुँदैन? यहाँ त सबै शीत चुउँछ, शीतले त चामल सबै कुहुन्छ भन्नुभयो। मेरो दिमागमा के आयो भने ओहो चामल त कुहुने कुरा रहेछ, यो कुहुने कुरा म गर्दिनँ भने र म चाहिँ एउटा 14 वर्षदेखि म सुट लगाएको। म सुट भन्दा अरू कुरै नलगाउने, म एकदम फर्मल लुगा लगाउने। त्यसपछि एउटा साथी चाहिँ मैले चिन्थेँ, म रेगुलर सुट लगाइरहेको ठाउँमा। अनि त्यो साथीलाई चाहिँ मैले के भने भन्दाखेरि भाइ म यो बिजनेसमा केही गर्न सकिन्छ भन्दाखेरि सकिन्छ भन्ने कुरामा त आँट आएन। त्यसपछि म जुन स्कुलमा पढेँ त्यो स्कुलमा चाहिँ म भाइस प्रिन्सिपल रूपमा काम गर्न गएँ। काम गर्न गइसकेपछि मैले जो अस्तिको बेला प्रस्ताव गरेको थिएँ, प्रस्तावमा त्यो साथीले मलाई साप्टे पैसा माग्यो। मलाई केही पैसा दिनु पर्यो भन्यो। त्यो साप्टे पैसा दिने क्रममा उसँग आत्मीयता भयो, हरेक कुरा भयो। ल तपाईँ लगानी गरेर चाहिँ आउनुपर्छ भनेर म एउटा कुनै सुट पसलमा 4 बजीसम्म टिचर हुने, भाइस प्रिन्सिपलको रोल र टिचर भएर काम गरेर आउने। 4 देखि 8 बजीसम्म चाहिँ म त्यो पसलमा काम गर्न थालेँ क्या। एज अ पार्टनर भए पनि एज अ वर्करको जस्तो रूपमा काम गर्न थालेँ। त्यो बेलामा चाहिँ मलाई के आयो भन्नुहुन्छ भने मलाई स्कुलिङले भन्दा पनि फेसनको कुराले मलाई तान्यो। किन तान्यो भन्दा एउटा लुगा चाहिँ लाजबाट सुरु भएको, लाज छोप्नेबाट सुरु भएको, आज मान्छेको प्रतिष्ठा बनेको छ क्या। कोही मान्छेलाई हामीले केही हेर्छौँ भने त्यो लुगामै हेर्छौँ र लुगा भने चाहिँ मान्छेको कन्फिडेन्ट पनि हो, आत्मविश्वास पनि हो। त्यसले गर्दा चाहिँ म एउटा फेसनमा आएँ र फेसनमा आइसकेपछि मैले के गरेँ भन्दा फेसनमा त लुगा मात्र बेच्नु भएन, डिजाइन मात्र बेच्नु भएन, आफ्नो कला र त्यो क्षेत्रलाई त स्थापित गर्नु पर्यो भन्ने लाग्यो र मैले आज फेसनको बारेमा चाहिँ म एकदमै त्यसको वकालत, त्यसको अभियन्ताको रूपमा काम गरिरहेको छु। मैले लुगा मात्र बेच्ने काम होइन। जस्तै अहिले के छ भन्नुहुन्छ भने हाम्रोमा चाहिँ एउटा टेलरिङ व्यवसाय भनौँ भने चाहिँ त्यस्तो एकाडेमिक मान्छेले पढे लेखेकाले गर्ने होइन जस्तो एउटा भ्रम छ नि त। त्यो भ्रम चाहिँ चिर्ने मेरो सपना हो क्या। र अहिले मैले के प्रयोग गर्न थालेको छु भन्दा अब फेसन स्टुडियो भन्ने वर्डहरू प्रयोग गर्ने। यो टेलरिङ भनेर पनि मान्छेले चाहिँ त्यसलाई एउटा नर्मल रूपमा हेर्न थाले। अझै एउटा चाहिँ फेसन स्टुडियो भन्यौँ भने चाहिँ मान्छेले एउटा त फेसन स्टुडियोकोमा त गयो भने त फेसनकै एउटा चाहिँ प्रमोट भयो। आज विश्वमा हेर्नुभयो भने अमेरिकामा तपाईँले हेर्नु भने नेपाली मूलको प्रबल गुरुङले चाहिँ बाराक ओबामाको श्रीमतीको फेसन डिजाइनर गर्नुहुन्छ। हाम्रोमा विडम्बना के छ भन्नुहुन्छ भने हाम्रो ठुल्ठुलो पोस्टमा चाहिँ काम गर्नुहुने ठुल्ठुलो उद्योगपति, ठुल्ठुलो कर्मचारी, ठुल्ठुलो नेता, ठुल्ठुलो चाहिँ उद्योगीहरूले कहिले पनि आफ्नो फेसनसँगका मान्छेहरू चाहिँ इन्ट्रायर टिममा राखेको देखिँदैन। र म सबैलाई के भन्छु भन्दाखेरि हामीले राख्नु जरुर छ। तपाईँले जसरी खानेकुराको ब्यालेन्स डायट मिलाउनुहुन्छ, तपाईँले लाउने कुराको पनि ब्यालेन्स मिलाउनु ठुलो आवश्यक छ। हाम्रोमा के छ भन्दाखेरि हामीले कोट लाउँछौँ मात्र, मिलाएर लाउनु चाहिँ लाउनु हो नि त। त्यसले गर्दा कोट सुट लगाउनुको चाहिँ एउटा हाम्रो त्यो एउटा चाहिँ हुन्छ भन्ने गरिन्छ। हामीले कहिलेकाहीँ राजनेताहरूले नेपाली प्रडक्टलाई चाहिँ उत्पादनलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हामी नारामा देख्छौँ। त्यो नाराले भएन, उहाँले लगाइदिनु पर्यो। हाम्रोमा के छ भन्नुहुन्छ भने हामी लुगा किन्न गयौँ भने नेपाली लुगा देखायो भने मान्छेले नाक खुम्च्याउने परम्परा छ। इटालियन चाहियो, इङ्ल्यान्डको चाहियो, होइन विदेशी ब्रान्ड चाहियो। त्यसले गर्दाखेरि हामीले चाहिँ के बुझ्नु पर्यो भन्दा यी नेपाली उत्पादनलाई पनि ट्रस्ट बनाउनु पर्यो। तपाईँले लगाएपछि पो ट्रस्ट हुन्छ त, तपाईँले नलाई ट्रस्ट गर्ने छ। त्यसले गर्दा यस्ता कुराहरूलाई चाहिँ हामीले काम गर्नुपर्छ भन्दा अहिले मैले फेसन माध्यमबाट हाम्रै क्षेत्रलाई एउटा लेभलमा बनाउने कामहरू गरेको छ। विश्वमा कुनै पनि काम तपाईँले हेर्नु भने आँखा चिम्लेर भव्य र सभ्य देखिँदैन। कुनै काम सुतेर गरिँदैन, फिल्डमै बसेर काम गर्नुपर्छ। तर अरू कामहरू फिल्डमा गर्ने कामहरू पनि कति छ। मैले कहिलेकाहीँ भन्छु त्यही फिल्डमा गएर चाहिँ एउटा इन्जिनियरले एउटा चाहिँ एकाडेमिक तरिकाबाट ऊ प्रेजेन्ट भयो भने ऊ इन्जिनियरिङ हुन्छ। त्यही मान्छे त्यहाँ भारी बोक्यो भने चाहिँ मान्छे भरिया हुन्छ।
त्यो त हामीले बनाएको कुरा हो नि त। त्यसले गर्दा समाजले हेर्न समाजको दृष्टिकोण हो नि त। हो, त्यो कुराले हेर्दाखेरि हामीले त्यो भरिया भन्ने वर्डलाई चाहिँ हाम्रो सपोर्टर भन्न पनि सकिन्थ्यो होइन, हाम्रो फेसिलिटेटर भन्न सकिन्थ्यो होइन, अरू सर्चकर्ता भन्न सकिन्थ्यो, र त्यो मान्छेले पनि एउटा चाहिँ आफूलाई आत्मविश्वासको भरमा काम गर्न सकिन्छ। त्यसले गर्दा नेपालमा चाहिँ कामप्रति सम्मान छैन, कामप्रति मान्छेको इन्ट्रेस्ट छैन। मान्छेले के चाहन्छ भन्दाखेरि म को हो भन्ने कुरा चाहँदैन, मान्छेले चाहने भनेको मैले कति पाउँछु भन्ने कुरा चाहन्छ। त्यसले गर्दा यो सबै काममा चाहिँ मैले उद्यमशीलताबाट फेसनको लुगा मार्फत चाहिँ मैले यङ स्टारहरू लगायत यहाँ नेपालमा रहनुहुने र विदेशमा गएर तपाईँले जति दुःख गर्नुहुन्छ यदि नेपालमा गरियो भने एउटा यो सानो भनेको समाजले तल्लो तरिकाबाट हेरेको काममा पनि राम्रो काम गर्न सकिन्छ भन्ने प्रेरित भएर म आफै एउटा चाहिँ आत्मबल भएर आफूलाई नै प्रुभ गर्नको लागि चाहिँ म लागिरहेको छु। यहाँ संसारलाई प्रुभ गर्नुभन्दा पनि तपाईँलाई प्रुभ गर्नुभयो भने त्यो नै सबैभन्दा ठुलो सफलता हो भन्ने लाग्छ मलाई। धन्यवाद राज सर। यसै गरी चाहिँ मानिसले आफ्नो जीवनमा चाहिँ होइन यो सानो लेभलदेखि नयाँ फिल्डमा आएर अहिलेसम्म आइरहँदाखेरि त धेरै चुनौतीहरू पनि तपाईँले झेल्नु भएको होला होइन। यसमा चाहिँ तपाईँले सम्झना लागेको यस्तो मेरो जीवनमा सबभन्दा ठुलो चुनौती के थियो भन्ने चाहिँ प्रश्न पारिदिनु होला, अनि तपाईँले त चुनौतीलाई कसरी सामना गर्नुभयो त्यो पनि एकचोटि भन्नु। यस्तो एउटा कुरा चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने अलिक एकाडेमिक कुराभन्दा एजुकेटेड ठाउँहरूमा काम गर्न चाहिँ एकदमै चुनौती छ। साधारण कामहरू गर्दा एकाडेमिक कुरामा चाहिँ के हुन्छ न, अन्डरस्ट्यान्डिङ हुन्छ, एकअर्काले बुझ्ने कुरा हुन्छ। अब सबैभन्दा सुरु त तपाईँलाई एउटा चाहिँ यस्तो हाँसो छ कि मैले पहिला चाहिँ सुटमाला भन्दा श्रीराज कलेक्सन मार्फत एउटा टेलरिङ सुरु गरेको थिएँ। जतिखेर चाहिँ मलाई त्यो फिताको कसरी नाप्ने, यो फितामा कति हुन्छ, यसको लम्बाइ कति हो, चौडाइ कति हो भन्ने कुरा नथापै मैले सुरु गरेको व्यवसाय। सबैले यो डुब्छ, यो सकियो भन्थ्यो, र मैले एउटा केही साथी मार्फत पहिलो सुरु मेजरमेन्ट गर्न लगेँ र मैले त्यतिखेर 52वटा सुट बेचेँ फर्स्ट डे ओपनिङमा। र दोस्रो दिन चाहिँ मैले एकजना कस्टमरको मेजरमेन्ट गर्नुपर्ने भयो, त्यो साथीलाई बोलाएको आइदिनु भएन, म भ्याउँदिनँ भन्नुभयो। किन भन्दा हाम्रो सेक्टरमा चाहिँ एकअर्कालाई अलिक सपोर्ट गर्ने कल्चरहरू पहिला चाहिँ कम थियो क्या। अब अहिले चाहिँ डेभलप भइरहेछ, मान्छेहरूले अहिले सामाजिक सञ्जाल कुराले हरेक। अनि मैले नाप्नु पर्यो, 1बाट समाउनु पर्ने मैले 59बाट समाएछु क्या। त्यो फिता चाहिँ 1बाट समाएर नाप्नुपर्ने 1 2 3 4 5 6 गर्दै लम्बाइ कति हुन्छ र 59बाट समाएछु। समाएर अनि उहाँलाई चाहिँ मैले दिएँ, एकदम कन्फिडेन्ट भएर दिएँ। त्यो नापेको बेलुका गुगलमा गएर युट्युबमा गएर हेरेँ, हरेक कुरा हेरेँ, नापेको पनि ठिकै छ, बनाएर दियो। भरे दिँदा त के भयो भन्दा त्यसको चाहिँ डिफ्रेन्ट आयो क्या। बाहुला आधी, सर्टको चाहिँ लम्बाइ मुनि पुरै आयो र त्यो एकपल्ट भयो। र उहाँले मलाई के भन्नु भन्दा सर यो तपाईँको फिल्ड होइन, तपाईँको नि कालीगढहरूले बनाउनु हुने हो, मास्टरहरूले बनाउनु पर्ने हो, मिस्टेक भएछ भन्नुभयो। र उहाँलाई मैले हात जोडेर सर यस्तो भयो भनेर फेरि अर्को मान्छे ल्याएर मैले उहाँलाई दिएँ। र अहिले चाहिँ के छ भन्नुहुन्छ भने इभन म अहिले पनि च्यालेन्जमा छु। हाम्रोमा चाहिँ एकअर्कालाई सपोर्ट गर्ने, हाम्रोमा त्यो चाहिँ एक खालको सफलता भयो, हल्ला भयो भने त्यो एकदमै गाह्रो छ। किन गाह्रो छ भन्दा एकाडेमिक मान्छेहरू कमको एउटा टिम छ। एकाडेमिक नभएपछि के हुन्छ भन्दा एकअर्कालाई सहयोग गर्नु भने चाहिँ अपराध गरेको जस्तो छ क्या कल्चर नेपालमा। त्यो जुनसुकै सेक्टरमा त्यही हो, अनहेल्दी खालको कम्पिटिसन त्यो खालको छ। त्यसले गर्दाखेरि हिजोको जमानामा मान्छेले सुट लगाउनु पर्यो भने 25,000 30,000 पर्छ होइन, धनी मान्छेले मात्र सुट लगाउने अथवा ब्याङ्करले मात्र सुट लगाउने भन्ने कल्चर थियो। आज सुटको मूल्य चाहिँ तपाईँको आएर 5,000 6,000 7,000 भनेर चाहिँ बजारभरि छ नि। त्यसको चाहिँ एउटा यस्तो अनहेल्दी भयो कि मान्छेले आफूलाई नथाहा पाएर हिसाब किताब नजानेर मान्छेहरूले चाहिँ अहिले बजारमा काम गरिरहेछन्। यदि मान्छेले 6,000मै बेच्दा चाहिँ जीवन निर्वाह गर्थ्यो भने 15,000मा बेच्दा त्यसको जीवन झन् उस्किनु पर्थ्यो नि त। किन बजारमा उस्केको छैन त? किन त्यो पेसा गर्ने मान्छेको स्तर हाई भएन त भन्दा हामीले एकअर्कालाई चाहिँ कम्पिटिसन गर्ने नाउँमा हामी नै लस्ट भएको कुराको हिसाब गरिएन क्या। अब त्यो एउटा चाहिँ हाम्रोमा विडम्बना छ। त्यो कुरालाई मैले एउटा चाहिँ चिर्ने प्रयास गरेको छु। तर हामी त सेलिब्रेटीहरूसँग एकदम हामीसँग कमनली कस्टमरहरू आउनुहुन्छ, हाम्रै सर्कल कस्टमरहरू आउनुहुन्छ। इभन उहाँले त्यो लुगा किन्ने भन्दा पनि मेरो इनर्जीलाई सपोर्ट गर्ने खालको कस्टमर आउनुहुन्छ। तपाईँले यस्तो राम्रो गरिराख्नु भएको छ, तपाईँलाई म सपोर्ट गर्छु भन्ने खालको कस्टमरहरू आउनुहुन्छ। त्यसले गर्दा म त बजारमा अरूसँग हुने छैन, कम्पिटिसन छैन। मलाई कम्पिटिसन गरिरहेको छु। मेरो सपना भनेको मलाई जित्नु हो र मलाई समाजमा प्रुभ गर्नु हो।
त्यो प्रति मैले आफ्नो कम्पनीलाई आफ्नो सपनालाई अगाडि बढाइरहेको छु र यो तपाईहरू जस्तो इभन एकाडेमिक सेक्टर किन नहोस्, फिल्म सेक्टर किन होस्, हरेक सेक्टरले चाहिँ मलाई एक खालको प्रुभ गर्नको लागि इन्भाइरोमेन्ट दिइराख्नु भएको छ। त्यो इन्भाइरोमेन्टको लागि म सबैप्रति यता नतमस्तक पनि छु होइन। त्यसलाई मैले ऋणीको रूपमा पनि ल्याएको छु, ऊर्जाको रूपमा पनि लिएको छु र भोलि केही गर्दाखेरि मेरो सबै एउटा सोसाइटी चाहिँ मेरो ऊर्जाको पाटो बन्छ। धन्यवाद राज सर। अब अहिलेको चाहिँ समय कस्तो छ भने तपाईँलाई युवाहरू चाहिँ देशमा बस्न चाहिँ एकदम नमान्ने होइन, बाहिर जाने, विदेशमै सबै थोक छ भन्ने मानसिकता भएको युवाहरूको यो जमातमा चाहिँ कोही युवाहरूले म बाहिर जान्न, म आफ्नै देशमा बसेर उद्यम गर्छु भनेर भनिरहँदाखेरि त्यो युवाले कस्तो किसिमको सिप र कस्तो किसिमको मानसिकताहरू चाहिँ तयार गर्नुपर्छ होला जस्तो लाग्छ हजुरलाई? यस्तो एउटा कुरा चाहिँ के हो भने जीवनमा हामीले बच्चालाई सिकाउनु पर्ने र मान्छेले सिक्नुपर्ने कुरा चाहिँ सबैभन्दा तपाईँको सपना के छ भन्ने हो क्या। हजुरलाई एउटा इक्जाम्पल दिन्छु। घरमा बाबाहरू एकदम स्ट्रिक्ट हुनुहुन्छ, कहीँ जान दिनुहुन्न, तर त्यो विद्यार्थीले चाह्यो भने नि बाबुआमालाई ठगेर पनि त्यो घरबाट निस्किनुहुन्छ नि। किन निस्किनुहुन्छ भने त उहाँको दिलले त्यो खालको ड्रामा, त्यो खालको सूचना, त्यो खालको कन्भिन्स गर्न सकिन्छ क्या। अब युवाहरूमा चाहिँ के हुन्छ भन्दा सबैलाई पैसा कमाउनु मन छ, सबैलाई उद्योगपति हुन मन छ, राइट? सबैलाई राम्रै कुरा गर्न मन छ, तर गर्न चाहिँ एउटा छ, चाहना चाहिँ अर्को छ क्या। तपाईँ कफीको सपना देख्ने, पानी खानुभयो भने तपाईँलाई त मजा आएन नि? मजा आएन। हो, त्यो कफीकै सपना देख्नु पर्यो। तपाईँ पैसा छैन भनेर कल्पना गर्नुहुन्छ। मैले सबैलाई आह्वान गर्छु, ल सुटमालामा आउनुहोस्, सुटमाला तपाईँहरू चलाउनुहोस्, त्यसको रिस्क, त्यसको गेन सबै तपाईँ लिनु सक्नुहुन्छ भन्नु भने कोही पनि सक्नुहुन्न, तयारै हुन्न। अब विदेश जान सुन्नुहोस्, कमजोरी फ्यामिली पनि गएको छ, ऋण काटेर हुन्छ कहाँबाट, किन गएको भन्दा त्यो छोराको सपनाको त्यो डिजायर देखेर क्या। यदि तपाईँसँग विदेश जाने खालको डिजायर नेपालमा बस्ने छ भने तपाईँ सम्भव हुनुहुन्छ। विदेशमा जानु भने 16 घन्टा उभिन सक्नुहुन्छ। हामीले नेपालमा जागिर खाएर आधी घन्टा उभियो भने भोलिबाट आउनुहुन्न। सबैभन्दा नेपालको डिजायर भएन र नेपालमा बिग्रेको कुरा चाहिँ के हो भने मैले देख्दा, म एज अ स्टुडेन्ट, एज अ टिचर, एज अ अरूलाई चाहिँ गाइडेन्सको रूपमा म आफू प्रेजेन्ट हुँदा पनि हामी चाहिँ यहाँ हेर्छौँ सपना अनि यता हिँड्छौँ क्या। जहाँ हेराइ छ त्यही हिँडाइ छैन, सपना अनुसारको एक्सन छैन। तपाईँले यहाँ यो पानी भरिएको छ, तपाईँसँग यहाँ चाहिँ अर्को 2 लिटर पानी छ, तपाईँले यो पानी, यो 2 लिटर पानी यहाँ हाल्नको लागि त यो पानी खानु पर्यो नि त, खानु पर्यो नि, खाली हुन्छ र पो हाल्ने हो त। हामी चाहिँ के गर्छौँ भन्दा मसँग यो 2 लिटर पानी छ भन्ने गर्व हुन्छ क्या। आई हेभ अ क्वालिटी, आई हेभ अ डिग्री होइन, आई एम ट्यालेन्ट भन्ने छ, तर त्यो पानी हाल्ने ढङ्ग नभएपछि त कसरी जीवन बन्छ? हो, त्यो कुरा चाहिँ लाइफ हो क्या, त्यहाँ चाहिँ रियालिटी हो क्या। हो, त्यो रियालिटी नथाहा पाएर आज युवकहरू कन्फ्युज छ क्या। तपाईँले चाहनुभयो भने युवकहरूले जे पनि गर्छ। हेर्नुहोस्, तपाईँले कोही कोहीलाई पिकनिक लिएर जानुहोस्, चुइगम खानु हुँदैन भन्नु, सबैभन्दा बढी चुइगम उनीहरूले उही लिएर गएको हुन्छ। त्यो कसरी लान्छ? जुत्तामा हालेर लान्छ कि टाउकोमा हालेर लान्छ कि किताबभित्र हालेर लान्छ कि? त्यो सम्भव छ नि त। हो, त्यस्तै सपनामा तपाईँले सम्भव गराउने बच्चाहरू भयो भने सबै बच्चाहरूलाई हुन्छ। यदि विदेशको कुरा गर्नुहुन्छ भने त मलाई रुन मन लाग्छ। विदेश भनेको एउटा चाहिँ मैले पटक पटक भन्ने गरेको छु, समुद्रमा हामफाले जस्तै हो। पौडिन जान्नेहरू तैरेर आउने हो, नजान्नेहरू त्यहीँ हराउने हो। मैले पटक पटक भनेको छु। तपाईँले विभिन्न ठाउँमा हेर्नु भने एउटा चाहिँ मैले यसमा भन्ने गरेको छु। विदेश भनेको त केही पनि होइन साथी। विदेशमा काम गर्ने मान्छेले नेपालमा काम गर्ने सबै सक्छ। विदेशमा गएर यो घोट्यो भने मान्छे खुसी हुन्छ, तर नेपालमा घोट्नु पर्यो भने मान्छे लजाएर हैरान हुन्छ। त्यसले गर्दा तपाईँ लाज हटाउनु। मानसिकता नै सबैभन्दा ठुलो। म आउँदाखेरि मेरो सटर बन्द गरिदिनु आएको थियो। म तपाईँहरूलाई सुनाउन चाहन्छु। मेरो बिजनेसमा म स्कुलको प्रिन्सिपल भएर टेलर खोल्नु आयो भने मेरो सटर बन्द गरिदिनु आएको थियो, तर मैले ती मान्छेहरूलाई जवाब के दिएँ भन्दा आजको दिनमा दिएँ क्या, आजको समयमा दिएँ। पैसा कमाउनु मात्र सफल होइन क्या। विदेशमा पैसा कमाएको मान्छेहरू नेपाल किन आउँछन्? मैले कमाएको छु भन्न सुनाउन आउनुपर्छ। तर नेपालमा आमा बुवा, सफलता, साथीभाइ, इष्टमित्र र साथमा केही पैसा पनि पाइन्छ। विदेशमा भनेको कि तपाईँले पैसा मात्र पाउने हो, न आमा बुवाको माया पाइन्छ, न राज्यको माया पाइन्छ, न समाजको माया पाइन्छ, न साथीभाइ पाइन्छ। त्यसले गर्दा सम्पूर्ण युवकहरूलाई भन्छु, तपाईँसँग स्ट्रेन्थ छ, तपाईँसँग दम्म छ, तपाईँसँग सपना छ भने सही बाटो हिँड्नुहोस्। नेपाल पनि तपाईँको लागि पवित्र थलो पनि हुनेछ, पवित्र सफलताको स्थान पनि हुनेछ। त्यसले गर्दा म त विदेश भनेको, विदेशमा चाहिँ गएर तपाईँले विदेशीलाई सोध्नु, नेपाललाई सोध्नु नेपाल खराब भन्छन्, विदेशीलाई सोध्नु वन्डरफुल कन्ट्री भन्छन्। किन भन्छन् त? हामीले नेपाल आफ्नो देश चिन्न नसकेर विदेश जाने हो क्या।
विदेशमा गएर ल तपाईँ कुनै कन्ट्रीमा सोध्नु वन्डरफुल भन्छन्। हिजो जापानमा मात्र चाहिँ उसलाई राष्ट्रपतिज्यूलाई सामान्य राष्ट्रपतिज्यूलाई जापानको चाहिँ राजाले चाहिँ वन्डरफुल नेपाल भन्ने कुरा भनेका छन्। हाम्रो त्यही जापानमा बसेर नेपाललाई सोध्दा नेपाल खत्तम छ भन्छ। यो खालको परम्पराले न देश विकास हुन्छ, न समाज विकास हुन्छ, न व्यक्ति विकास हुन्छ। त्यसले गर्दा पहिला सुरु तपाईँले डाक्टर योगी विकासनन्दले एकपल्ट भनेको चर्चा थियो नि, संसारलाई बदल्नु छ त सुरु आफैबाट गर्नु छ। त्यसले गर्दा तपाईँले गर्ने हो क्या। देश विकास भएन नेताले नै, तपाईँले हो। अब म कहिले काहीँ यो पनि भन्न चाहन्छु, देश विकास भएन भन्छु हामी, सुन्नु, 1 करोड गाडीमा हिँड्ने, बाटोमा थुक्दै हिँड्ने, अलिकति अगाडि ट्राफिककोमा कोही मान्छे क्रस गर्यो भने मुखभरिको जवाफ दिने त्यो मान्छेलाई, मर्लास र के गर्लास भन्ने, अनि अलिक पर गएर आफ्नो गाडी खाल्टामा पर्छ नि, अनि देशलाई गाली गर्ने। चोर नेताहरू यति बाटो नि बनाउँदैनन् चाबेल चोकको, चोर नेताहरू यति पनि बाटो बनाउँदैनन् बानेश्वर चोकको भन्छन् क्या। आफूले गरेको कमजोरीहरू, आफूले गरेका चाहिँ मिस्टेकहरूलाई रियलाइज गर्न सक्ने हो भने देश सुन्दर छ, यहाँका भाइ बहिनीहरूको भविष्य नेपालमै छ, विदेशमा भन्दा ठुलो अपर्च्युनिटी छ। तर हामी के गर्छौँ, सपना अघि मैले भने नि, के हुने तिमी भन डक्टर, अनि हेरेको चाहिँ के छ, त्यो सलमान खानले कसरी फाइट हान्यो, अनि फल्नाको टिकटक कति राम्रो चल्यो, फल्नाले कस्तो लुगा लायो, सपना एकातिर छ, काम कुरो एकातिर छ। अनि कसरी मान्छे हुन्छ। तपाईँ सही गन्तव्य हिँड्नु भयो भने त तपाईँ डेस्टिनेसन पुग्नुहुन्छ। एउटा मैले सुनाउने गर्छु, हामी नेपाली बिग्रेको अथवा यङ स्टारहरू बिग्रेको एउटा स्टोरी सुनाउँछु। एउटा मान्छे चाहिँ इन्डिया घुम्न गएछ क्या, घुम्न गयो, हातमा नक्सा छ, अनि कहिले त्यो लोकेसनमा पुग्दैन अरे। अनि सोधेछ क्या, भाइ साहब ये क्या हो रहा है, मेरा जो नक्शा देख रहा हूँ जगह तो नहीं मिल रहा है भन्यो अरे क्या। भनेर पठाइदियो अरे, त्यसलाई केही मतलबै गरेन अरूले। फेरि अर्कोलाई गयो, त्यही भनौँ, भाइ साहब ये क्या हो रहा है, मेरो त नक्सा का जग्गा त नहीं मिल रहा है भन्छ अरे। अनि यसो हेरेको त नि बेखुफ भने अरे, के हो भनेको, आफ्नो हातमा त नेपालको नक्सा छ अरे क्या, घुमाइ चाहिँ इन्डियामा नेपालको नक्सा बोक्यो क्या। हो, हाम्रो भाइ बहिनीको सपना पनि त्यही हो क्या। तपाईँ सही मार्ग हिँड्न त सही तपाईँको ड्रिभिन हुनु पर्यो नि त। तपाईँ हिरो हुने हो भने फिल्म हेर्ने हो क्या, तपाईँ कृषक हुने भने कृषिको काम हेर्नु पर्यो क्या, तपाईँ डक्टर हुने भने डक्टरको व्यवसाय हेर्नु पर्यो क्या, तपाईँ पाइलट हुने भने पाइलटको कथा बुझ्नु पर्यो क्या। जे हुने त्यही सम्बन्धी हामीले ज्ञान राख्नु पर्यो, त्यसमा इन्ट्रेस्टिङ हुनु पर्यो। सपना देख्दा पनि तपाईँले प्लेन देख्नु पर्यो। सपनामा तपाईँले गाईबस्तु देख्नु भयो भने तपाईँको त्यो सपना भएन नि। हो, त्यो खालको लगाव भयो भने नसक्ने कुरै छैन। विश्वको धनी मान्छे, विश्वको चमत्कारी मान्छे हामी जस्तै मानव हो, जुन देशकै हुनुहोस्, तर उहाँले त्यही अनुसार काम गर्नुभयो नि त। हामीले अरूले लगाएको लुगामा कमेन्ट गर्ने, जस्तै म त के भन्छु भने, म कहिले फेसबुकमा यस्तो स्क्रल गरेर हेर्दिनँ, म कहिले टिकटक हेर्दिनँ। द्याट इज नट माई ड्रिम, द्याट इज माई वे। कसले के गरेको छ नि हेर्दिनँ क्या, मैले के गरेको छु त्यो हेर्छु क्या म। त्यसले गर्दा सबैलाई भन्न चाहन्छु, अरूलाई हेर्नु भनेको तपाईँले आफ्नो मस्तिष्क डाउन गर्नु। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु भाइ बहिनीहरू सबैलाई, जो दर्शकहरूले हेरिराख्नु भएको छ। तपाईँले एउटा मोबाइल 1 घन्टा हेर्नु, एउटा मोबाइल, त्यसपछि तपाईँ 1 घन्टा आफूलाई मात्र हेर्नुहोस्। वाट्स डिफ्रेन्ट इन योर माइन्ड। तपाईँ 1 घन्टा अरूलाई हेर्दाखेरि तपाईँ थाकिसक्नुहुन्छ। तपाईँ 1 घन्टा आफूलाई हेर्नुहोस् त, वाह यसमा त मलाई राम्रो देखेको छ, वाह यसमा त मलाई राम्रो देखेको छ, यस्तो गरेर 1 घन्टा हेर्नुहोस् त, योर इनर्जी, योर भाइब्स यति पोजिटिभ आउँछ नि। अब हामी के हुन्छ, उता सलमान खानले लगाएको सुनको चुरा हेरेर यहाँ रोइरहेको हुन्छौँ क्या। त्यो भरे हामी बिग्रियो क्या। कहिले अरूलाई हेर्ने हो क्या, आफूलाई हेर्ने हो क्या। तपाईँले आफ्नो सेक्टरमा आफू नै राजा हो, आफू नै प्रधानमन्त्री हो, आफू नै हिरो हो क्या। हो, अब हामी हेर्ने हो, नहेर्ने होइन, हेर्नुपर्छ। तर जसले आफ्नो लाइफलाई ड्यामेज गर्छ त्यो कुरा त हेर्नु भएन नि त। फिल्म हेर्न जानु पर्यो, कोही कोही बेला फ्यामिलीसँग जानु पर्यो,